यो भिडियोमा चाहिँ म लेन्स कसरी लगाउने भनेर देखाउँछु अनि भन्दा पहिला चाहिँ म लेन्सको बारेमा मलाई थाहा भएको 1-2वटा कुरा भन्छु है। मलाई थाहा भएअनुसार लेन्स चाहिँ पावर र नन पावर दुईवटा प्रकारका हुन्छ। मैले चाहिँ यहाँ नन पावरवाला लेन्स युज गर्दैछु अनि लेन्सले चाहिँ आँखा एकदम ड्राई बनाउँछ, त्यही भएर मलाई चाहिँ खासै लेन्सहरू युज गर्न मन लाग्दैन है। मसँग चाहिँ आई लेन्स र आई सोलुसन छ है। आई लेन्स चाहिँ यस्तो बट्टामा हुन्छ अनि एउटा यता हुन्छ एउटा यता, अनि अर्को चाहिँ आई सोलुसन हुन्छ है। यसको काम भनेको चाहिँ त्यो लेन्स सफा गर्ने अनि लेन्स युज गर्नुभन्दा आधी घन्टा अथवा 1 घन्टा जति अगाडि यो हालेर भिजाइदिने है। पानीमा चाहिँ सफा गर्न मिल्दैन लेन्स, किनभने पानीको डटहरूले आई लेन्स बिगार्छ अनि त्यही भएर आई लेन्स पानीमा चाहिँ सफा गर्न मिल्दैन। मैले थाहा पाएअनुसार चाहिँ यो लेन्स दिनको 12 घन्टासम्म लगाउन मिल्छ है, तर सुत्ने बेलामा चाहिँ लगाउन मिल्दैन। चाहे दिउँसो सुते नि लगाउन मिल्दैन, राति सुते नि लगाउन मिल्दैन। त्यही हो, सुत्ने बेलाभन्दा अगाडि चाहिँ फुकाल्नुपर्छ ल यो लेन्स। अनि यो लेन्सको म्याक्सिमम टाइम चाहिँ ड्युरेसन चाहिँ 2 इयर्सको हुन्छ, तर त्यसमा पनि तपाईँहरूले अब डेली युज गर्नुहुन्छ भने चाहिँ सर्ट टाइम हुन्छ नि, लाइक अब 1 इयर अनि 14-15 मन्थ्स यस्तै भएपछि चाहिँ चेन्ज गर्दा हुन्छ ल। अब लेन्स युज गर्नुभन्दा अगाडि चाहिँ हात सफा पानीले साबुन लगाएर धुने। अब हात सफा भइसकेपछि चाहिँ लेन्स युज गर्ने। पहिला एउटा मात्र लेन्स झिक्ने। मैले लेन्सको बिर्को चाहिँ खोलिसकेको छु अनि लेन्स भिजाउनलाई चाहिँ अघि नै मैले सोलुसन हालेर राखेको थिएँ है। राम्रोसँग देखिँदैन होला, हल्का मात्र देखियो है। अब हल्का मात्र प्रेस गरेर निकाल्ने ल। अनि यो लेन्स सफा गर्नलाई चाहिँ यस्तो यो पाममै राखेर गर्दा पनि हुन्छ है, नत्र त्यही बट्टामै राखेर गर्दा नि हुन्छ, तर राउन्ड चाहिँ नगर्ने, किनकि यो एकदम के भन्छन् सफ्ट हुन्छ कि नरम हुन्छ अनि बिग्रिन पनि सक्छ है। अनि लेन्सको फेरि अर्को कुरा चाहिँ के छ भने नि, लेन्स हल्का देखिन्छ है। के अरे यो लेन्स है उल्टो र सुल्टो भन्ने हुन्छ। अनि यो के अरे सुल्टोमा चाहिँ एकदम डार्क कलर हुन्छ भने उल्टोमा चाहिँ हल्का लाइट कलर हुन्छ ल। यसरी पाममा राख्ने होइन, यो सफा नै छ, मैले अघि नै सफा गरिसकेको छु। तै पनि आँखा नदेखेको फोहोरहरू कति भइरहन्छ यस्तोमा, देखिरह है। वेट है त, म फेरि एकचोटि लेन्स के अरे सोलुसन युज गर्छु ल, ताकि हल्का मैले नदेखेको फोहोरहरू पनि जाओस् क्या। होइन, यसमा हामीले देखेको के अरे हामीले नदेखेको फोहोरहरू यहाँ कति भइरहेको हुन्छ अनि लाउँदाखेरि कस्तो डिस्कम्फर्ट भइरहेको हुन्छ कि। मैले फर्स्ट टाइम लगाउन लगाएको चाहिँ होइन है, मैले अलरेडी नै लगाइसकेको छु पहिले 1-2चोटि, अनि मलाई चाहिँ लेन्सहरू लाउन मन लागेन है। कस्तो त्यो एकदम अनकम्फर्ट फिल हुने क्या। यहाँनिर रहेछ भाइ फोहोर। कति धेरै भइरहेको हुन्छ यसमा हामीले आँखा नदेखेको फोहोरहरू। अनि यसरी यो टिपमा राख्ने, माथिपट्टि राख्ने के अरे जुन यस्तो उठेको भाग हुन्छ नि, उठेको भागलाई चाहिँ अगाडि क्यामेरापट्टि देखाइरहेको छु मैले, अनि यो पछाडिको भाग हुन्छ नि, के भन्छ कन्केभ कन्भेक्स के भन्छ होइन, यो उठेको भागलाई चाहिँ मैले आँखाबाट मेरो हातबाट सोलुसन भयो। सुरुमा लाउनु चाहिँ अलिक गाह्रै हुन्छ, बानी नभएसम्म चाहिँ गाह्रै हुन्छ है। एउटा हात यसरी माथिबाट राख्ने अनि एउटा हात चाहिँ मुनिबाट राख्ने है, अनि अलिकति डर लाग्छ, नडराइकन हाल्ने ल। गाह्रो छ कि एकदम, मलाई पनि गाह्रो नै लाग्छ।
I'm feeling too hard. सो म फेरि लाउन ट्राई गर्छु ल. I can't man, I can't. यस्तै गाह्रो हुन्छ क्या यो लेन्स लगाउन एकदमै. त्यो सोसियल मिडियाहरूमा देख्छ नि एकैचोटि लगाएको त्यस्तो चाहिँ केही हुँदैन, तर त्यस्तो नि बानी भइसकेपछि चाहिँ हुन्छ होला होइन. तर सुरुमा चाहिँ यस्तै गाह्रो हुन्छ. त्यही नि मैले त नलगाएको नि कति टाइम भइसक्यो नि त. हात चिप्लियो क्या. I'm feeling so hard. You can do it. गाह्रो, साह्रै गाह्रो. हात चिप्लिरहेछ त्यत्तिकै है. यत्तिकै चल्दा चल्दै यसमा फोहोर बसिसक्छ भने. Oh my god. डन भनेको निस्क्यो. केही छैन, केही टाइम ट्राई गरौँ न होइन. मलाई पहिला यस्तो लाउन गाह्रो त हुँदैन थियो है. मैले धेरै भइसक्यो नलाएको, त्यही भएर नि कस्तो गाह्रो लागिरहेको मलाई अब. म अति नै डढाइ आउँछु, म डढाइ लगाउँछु. केही छैन, म अर्को आँखामा लगाउन ट्राई गर्छु. यो आँखालाई एकछिन रेस्ट दिन्छु. ओहो गाइज, मैले फर्स्ट टाइम लगाउँदा पनि मलाई यस्तै गाह्रो भएको थियो है. अनि फर्स्ट टाइम पछि अनि सेकेन्ड टाइम पछि सजिलै भइरहेको थियो. फेरि अहिले त्यस्तै नै भयो. फर्स्ट टाइमको जस्तै हालत भयो मेरो. तर मलाई लेन्सहरू खासै लगाउनु चाहिँ मन लाग्दैन है. आँखा एकदम अनकम्फर्टेबल हुन्छ, त्यही भएर मलाई लगाउनै मन लाग्दैन.
म एकदम र भिडियो हाल्छु ल कस्तो हुँदो रहेछ। यसमा नि फोहोर बसिसक्यो चल्दा चल्दै यस्तै हुन्छ यो। 1 आवरको भिडियो पुग्ला जस्तो लागिसक्यो मलाई त। लाउनु चाहिँ म जसरी नि लगाएरै छाड्छु है, त्यतिसम्मको आत्मविश्वास चाहिँ छ क्या। तर खास लेन्स लगाउन यस्तै हुन्छ नि थाहा छ, त्यो सोसियल मिडियामा देखे जस्तो एकैचोटि भइहाल्ने भन्ने त्यस्तो केही पनि हुँदैन। हुन त हुन्छ होला होइन, तर त्यसको लागि प्र्याक्टिस चाहिँ धेरै नै चाहिन्छ, अति नै चाहिन्छ क्या। हात चिप्लिरहेछ त्यस्तै है। यो एरिया चिप्लियो कि मेरो। Hey God, I'm trying my best. चिप्ली मेरो अति नै। डन। तर यो फोहोर पसिसकेछ आँखा बिजा मेरो। बिजोग। You can see the difference, right? यो सोलुसनले गर्दा नि लेन्स लगाएपछि आँखा एकदम पिरो हुन्छ नि एकछिनसम्म। होइन तर यो लेन्स के हल्का ठुलो जस्तै लाग्यो। मेरो नानी हुन्छ नि, आँखाको नानी, त्योभन्दा पनि अलिकति ब्लर देखिन पुग्छ कि यो लेन्स लगाएपछि। यस्तै हुन्छ हरिबिजोग लेन्स लगाउँदाखेरि। तर आज त अझ मलाई त्यस्तो धेरै पोलेन। अब म अर्को आँखामा पनि लगाउँदैछु है। एउटा आँखाको हरिबिजुक सक्यो, अब म अर्को आँखामा पनि लगाउँदैछु। चिप्लेरै दिक्क क्या, पाउडर लगाउनु पर्ला जस्तै छ है। हल्का ब्लर देखिन्छ कि यो लगाएपछि। मेरो आँखाको नानी भन्दा पनि सानो कि ठुलो। यो कलर छ नि आइलेन्सको कलरले मेरो एकदम आँखै ब्लर देखाउँछ क्या यो लगाएपछि। त्यही भएर नि मलाई त्यस्तो लगाइहालौँ भन्ने नै लाग्दैन। त्यसमाथि ड्राई हुने कि एकदमै।
यो लेन्स लगाइसकेपछि चाहिँ पानीले आँखा पुस्नु चाहिँ हुँदैन क्या, पानीले आँखा धुनु हुँदैन। डन। त्यस्तो पिरो चाहिँ भएन, तर लेन्स लगाउँदाको हरिबिजोग चाहिँ यही नै हो। आँखाबाट आँसु बग्छ है, तर अझै पिरो रहेन चाहिँ, पिरो भएको भए आँखै हेर्न सकिँदैन थियो। अनि यो लेन्सहरूमा चाहिँ हल्का फोहोर पनि पसेछ, आँखा बिजायो। यो लेन्स लगाउँदाखेरि मेरो हुन्छ नि भिजन हल्का ब्लर देखाउँछ कि, यो जुन कलर हुन्छ नि, यो कलरले ब्लक गरिदिँदो रहेछ कि नानीमा, त्यही भएर हल्का ब्लर देखिन्छ साइड साइड। अनि त्यही भएर मलाई यो लेन्स मेकअप नै गर्दा पनि लगाउनै मन लाग्दैन क्या, एकदम असजिलो हुने क्या। ल यही हो हरिबिजोग चाहिँ। अपुकाल्छ है, पुकाल्न त्यस्तो हरिबिजोग छैन, लाउनु मात्रै हो। यो लेन्समा सोलुसन चाहिँ भइराख्नु पर्छ होइन। अनि यो लेन्समा धेरै के भन्छ नि, यो सोलुसनहरूमा धेरै फोहोर हुन्छ नि, यस्तो यसमा धेरै फोहोर देख्यो भने चाहिँ यो गर्नुपर्छ। तर जतिचोटि लेन्स लगाउँछौँ नि हामीले, त्यतिचोटि नै फ्रेस सोलुसनहरू युज गर्दा चाहिँ राम्रो हुन्छ। पहिला भइराखेकै त्यो युज नगर्ने क्या, त्यसबाट फेरि फाल्ने अनि युज गर्ने। वाइट फेरि पिरो हुन्छ। डन। फुकाल्न चाहिँ सजिलै छ। हियर इट इज। यो एकदम त्यो नङको हुन्छ नि, नङले नि एकदम हार्डली छुन पनि हुँदैन कि, बिग्रिन्छ। त्यो के भन्छ नि, भिडियोहरूमा देखिरहेको हुन्छ नि, यस्तो लेन्स लगाउने हातको सट्टामा त्यो टिप्सहरू दिइरहेको हुन्छ नि, त्यसले नि सुरुमा चाहिँ अप्ठ्यारो नै गराउँछ, गाह्रो हुन्छ कि लगाउन। ल यही हो भिडियोको अन्तिम चाहिँ यही हो है। केही नबुझ्या भए चाहिँ सोद्धा हुन्छ। ल त्यही हो।